नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ काठमाडौँ महानगरपालिकाले महानगरलाई भव्य रूपमा सुसभ्य बनाउनको लागि अगाडि बढिरहेको छ हरेक नागरिकहरू काठमाडौँ प्रवेश गरेदेखि नै सुरक्षित छु भन्ने महसुस गराउने अभियानमा काठमाडौँ महानगरपालिका लगाइरहेको छ त्यसैले काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको नीतिमै काठमाडौँले देख्छ अभियानै सुरुवात गरिसकेको छ त्यसलाई बजेट पनि छुट्याएको छ काठमाडौँले देख्छ अभियान के हो सूचना प्रविधि मार्फत आम नागरिकहरूले गरेका हरेक क्रियाकलापलाई महानगरले निगरानी गर्ने र महानगरवासीहरूलाई गर सुरक्षित बनाउने महानगरको अभियान हो यसमा कसरी अगाडि बढिरहेको छ सहकार्य कहाँ कहाँ भइरहेको छ यो विषयमा कुराकानी गर्नेछौँ यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका प्रमुख नमराज ढकाल यहाँलाई स्वागत छ धन्यवाद काठमाडौँ महानगरपालिकाको नयाँ योजना भनौँ गौरवको आयोजना भनौँ काठमाडौँले देख्छ भन्ने जुन अभियान सुरुवात भएको छ यो काठमाडौँले देख्छ भन्ने कतिपय नागरिकहरूले के भन्नु खोजेको भन्ने अन्यता छ के हो काठमाडौँ देख्छ भनेको के हो यहाँले भन्नुभएको जस्तै अब सरस्वती शाब्दिक हिसाबले हेर्दा चाहिँ महानगरले देख्छ अथवा काठमाडौँले देख्छ भन्दा चाहिँ के होला भनेको कौतहल हुने स्वाभाविक हो यो चाहिँ चालु आर्थिक वर्षमा जुन असी एकासीको लागि विभिन्न बजेट नीति कार्यक्रम बनाउने सन्दर्भमा चाहिँ नयाँ एउटा अभियान चाहिँ महानगरपालिकाले सुरु गरेको छ त्यस अन्तर्गत दसवटा गौरवको योजना र पच्चिसवटा चाहिँ सोडिङ योजनाहरू चाहिँ अगाडि सारेको छ यो महानगरपालिकाको इतिहासमा यो चाहिँ पहिलोपटक विशेष गरी विशेष प्राथमिकता प्राप्त क्षेत्रलाई योजनाको रूपमा आयोजनाको रूपमा विशेष चाहिँ एउटा चाहिँ टास्क फोर्स नै बनाएर फोकल पर्सन नै तोकेर यी कार्यक्रमलाई अगाडि बढाएको छ तीमध्ये अघि मैले भनेको छु दसवटा गौरवको योजना पच्चिसवटा चाहिँ सोडिम योजनाहरूमध्ये गौरव योजना अन्तर्गतको यो महानगर देख्छ भन्ने चाहिँ एउटा कार्यक्रम हो यो चाहिँ सूचना प्रविधि विभाग अन्तर्गत सञ्चालित हुने दुईवटा गौरवको योजनाहरू छन् अनलाइन मार्फत सेवा सुशासनलाई टेवा भन्ने अर्को छ र यो चाहिँ महानगर देख्छ भने अर्को दुईवटा गौरवको आयोजनाहरू छन् चालु आर्थिक वर्षमा बिस करोड बजेट विनियोजन गरिएको छ र तिन आर्थिक वर्षमा साठी करोड खर्च गर्ने गरी यो आयोजनाको चाहिँ अगाडि बढाइएको यसको मूल रूपमा चाहिँ सिसिटिभी क्यामेरा चाहिँ जडान गर्ने पब्लिक प्लेसहरूमा र आफ्नै कार्य परिसरभित्र पनि सबै ठाउँमा चाहिँ यो खालको सिसी क्यामेरा जडान गरिसकेपछि सुरक्षाको अनुभूति दिने महानगरपालिकाभित्र भएका गतिविधिलाई पनि निगरानी गर्नुपऱ्यो सूक्ष्म रूपमा त्यहाँ सुरक्षाको हिसाबले र अरू खालका चाहिँ अनियमित क्रियाकलाप नहोस् भन्ने हिसाबले आन्तरिक सुशासन पनि र बाहिर पनि सार्वजनिक स्थलमा पनि नागरिकहरूले के गरिराखेका छन् कसरी हिँडिरहेका छन् डुलिरहेका छन् अर्थात् उहाँहरूको विशेष गरी सुरक्षा प्रबन्ध चाहिँ मिलाउनको लागि नेपाल प्रहरीसँगको सहकार्यमा यो चाहिँ ओपन स्पेसमा पब्लिक स्पेसमा सार्वजनिक स्थलहरू सडकहरू मूल सडक चोक गल्ली स विश्व सम्पदा क्षेत्रहरू लगायतका महानगरपालिकाभित्र हाम्रो कार्यक्षेत्रभित्र चाहिँ पार्कहरूमा का पनि सिसी क्यामेरा जडान गरेर त्यहाँ चाहिँ सुरक्षा व्यवस्थालाई मजबुत र नेपाल प्रहरीहरूको जुन शान्ति सुरक्षा कायम गर्ने जुन कार्यमा यसमा पनि डिजिटल मार्फत नै यी कार्य अगाडि बढाउनुपर्छ अब सडकमा प्रहरीहरू तैनात हुने दिनहरू गए अब यसमा सीमित हुनुपर्छ र कन्ट्रोल रुमबाटै सबै चिजहरू सिस्टमेटिक ढङ्गले निगरानी गर्ने उद्देश्यले नेपाल सरकारसँगको अथवा विशेष गरी नेपाल प्रहरीसँगको सहकार्यमा सार्वजनिक स्थलमा र आफ्नो कार्य परिसरमा पार्कहरूमा चाहिँ हाम्रो आन्तरिक व्यवस्थापनबाट यी कार्यहरूलाई हामीले अगाडि बढाउनलाई महानगर देख्छ भन्ने यो एउटा परियोजना अगाडि सारेको र यसभित्र विभिन्न एक्टिभिटिजहरू विभिन्न कार्यक्रम कार्यहरू चाहिँ सञ्चालनमा हुन्छ सक्छ अब महानगरले देख्छ कार्यक्रम सार्वजनिक स्थल यहाँले भनिसक्नु भएको छ महानगरवासीहरूलाई सुरक्षित बनाउनुको लागि अथवा काठमाडौँ कोही प्रवेश गर्दै हुनुहुन्छ भने उहाँलाई म काठमाडौँमा चाहिँ सुरक्षित छु भन्ने महसुस गराउनको लागि यो सिसी क्यामेरा नेपाल प्रहरीको सहकार्यमा यहाँले जोडानु गर्ने यही हो होइन काठमाडौँले देख्छ तर यहाँले भनिसक्नु भएको छ महानगरपालिका क्षेत्रभित्रका कार्यालय अथवा सार्वजनिक पार्कहरूमा महानगरपालिका आफैले हेर्छ आफैले निगरानी गर्छ भनिरहँदा कहिलेकाहीँ त्यो व्यक्तिको स्वतन्त्रता कुरामा नि प्रश्न उठ्ला नि किनभने एउटा पार्कमा जाने व्यक्ति होइन उसले कुन किसिमले अगाडि बढिरहेको हुन्छ होइन पार्कभित्र अनैतिक क्रियाकलाप त बन्दै ज सकिहाल्यो तथापि कहिलेकाहीँ मानवाधिकार हनन भयो भन्ने प्रश्न उठ्न सक्दैन यो तपाईँले एकदम जुन जिज्ञासा उठाउनु भएको छ यो स्वाभाविक हो र हाम्रो संविधानले पनि मौलिक हक अन्तर्गत गोपनीयताको हक राखेको छ किनभने हरेकले आफ्ना काम कारबाहीहरू स्वतन्त्र ढङ्गले सम्पादन गर्न सक्दछन् तर आफूले गरेका कुनै पनि काम कारबाहीबाट सामाजिक मर्यादामा खलन पुर्याउन नपाइने भन्ने पनि छ किनभने आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारमा पनि त्यसले कुण्ठित गर्नु हुँदैन भनेको जहाँसम्म यहाँको जुन चासो छ चा, सबै सूचनाहरू हामी सङ्ग्रहित गरिराख्छौँ त्यो गोपनीय हिसाबले रहन्छ र रह गृह मन्त्रालयले जारी गरेको मापदण्डमा पनि सूचनाहरू चाहिँ कुनै पनि हिसाबले अपराध अनुसन्धानमा बाहेक अन्य रूपमा चाहिँ लिकेज गर्न हुँदैन गरेमा त्यो पनि एउटा चाहिँ दण्डनीय हुन्छ त्यसरी सूचनाहरू चाहिँ व्यक्तिगत सूचनाहरू हामीले सार्वजनिक गर्न मिल्दैन तर कुनै घटना परिघटनाहरू दुर्घटनाहरू अथवा त्यस्ता अपराधिक गतिविधिहरू भयो भने त्यस्तो अवस्थामा त्यो समयको त्यो स्थानको हामीले फुटेजहरू हेर्छौँ र त्यसलाई चाहिँ अनुसन्धानको लागि सहयोगको लागि यसको काम हो यसको बुझ्नु पऱ्यो सार्वजनिक स्थलमा भएका क्रियाकलापहरू सिसी क्यामेराले कैद गर्छ त्यो सुरक्षित हुन्छ जुन बेला यदि अनुसन्धानको विषय भयो भने को अवस्थामा मात्रै महानगरपालिकाले त्यसलाई सार्वजनिक गर्छ अर्थात् सा, त्यसलाई चाहिँ सूक्ष्म अध्ययन गर्छ यही हो मुख्य रूपमा यसलाई पनि खास गरेर सार्वजनिक भन्दा पनि अपराध अनुसन्धानको प्रयोजनलाई प्रहरीको जुन अनुसन्धान टोलीहरू हुन्छ उनीहरूले मात्र यसलाई प्रयोग गर्न सक्छ जस्तो कहिलेकाहीँ विकास निर्माणका कुराहरूमा हाम्रै सरसफाइ व्यवस्थापनका कुराहरूमा जताभाइ फोहोर नफालो भने छ कसैले चाहिँ फाल्नु नहुने ठाउँमा फोहोर फाल्यो हरेक ढक्कनीहरू हराउने चलाउँछ हराइरहेछ मेन्युअल कभरहरू हराइरहेछ भन्दा फोहोर नफाल्ने भनेको ठाउँमा र कुन ठाउँमा कुन समयमा मात्रै फोहोर निकाल्ने फोहोरको सङ्कलन पनि हाम्रो एउटा सेड्युल हामी सार्वजनिक गर्दैछौँ भनेपछि त्यो हाम्रा विकास दिनबाट काम र शान्ति सुरक्षामा नियम विपरीत नागरिकहरूले कुनै कार्यहरू गरे कसरी ती कार्यहरू गरे नि त्यसलाई राज्यको काम त नियन्त्रण अनुगमन र त्यसको चाहिँ प्रवर्धन पनि हो त्यसो भएको हुनाले अनैतिक र त्यस्तो खालको अपराधिक गतिविधिलाई नियन्त्रण गर्ने यसो उद्देश्य हो अब यसो सिसी क्यामेरामा सहरैभरि राखेको छ भनेर आतङ्कित हुने अथवा अझै हाम्रो गोपनीयतामा चाहिँ कुनै प्रश्न उठ्यो कि भनेर कोही पनि महानगरवासीले अथवा देशवासीले अथवा जो महानगरमा हिडुल गर्नुहुन्छ पर्यटकको हिसाबले उहाँहरू सुरक्षाको महसुस गर्ने उहाँहरूको गोपनीयताको हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी हामी गर्छौँ कुनै म सुरक्षित छु भन्ने महसुस कर... गरेर अगाडि बढ्नु एकदम सुरक्षाको महसुस हुन्छ र गोपनीयताका कुराहरूमा पनि हामीले शत शतपक्ष सुनिश्चित गर्छौँ जुन संवैधानिक अधिकार पनि छ मानव अधिकार पनि यी चिजहरूलाई हामी हनन हुँदैन आफै सरकार हो आफै सरकार हो स्थानीय सरकार हो त्यसो भएको हुनाले विशेष गरी अब यो अहिलेको दुनियाँमा डिजिटलको माध्यमबाटै सुरक्षा प्रणालीलाई व्यवस्थित गर्नुपर्दछ नेपाल सरकारको उपत्यका प्रहरी कार्यालय रानी भोखरले यो सिसी क्यामेराको आफ्नै कार्यक्रमहरू छ त्यो कार्यक्रम अनुसार थोरै बजेट आउने भएको हुनाले महानगरपालिकाभित्र होइन उहाँहरूले त उपत्यका नै टार्गेट गरेर काम गरिरहनु भएको छ गत वर्ष मात्रै हामीले चाहिँ सम्झौता चा गरेर छ करोडको चाहिँ हामीले एउटा पहिलो प्याकेजमा एग्रिमेन्ट गरेका छौँ र टेन्डर पनि भइसकेको अवस्था छ यो आगामी यो आर्थिक वर्षमा पनि हामीले सहकार्य गर्ने हामीले नै खरिद गरेर हस्तान्तरण गर्ने संयन्त्र अथवा रकम नै दिएर उहाँहरू मार्फत टेन्डर गर्ने गत वर्ष छ करोड दिएको यहाँले भनिरहँदाखेरि धेरैले भर्खरै मात्रै सुरु भएको हो कि भन्ने एउटा आशंका पनि पैदा भइरहेको छ दुई हजार पचहत्तर साल ताकातिर पनि यहाँहरूले सहकार्य गर्नुभएको थियो थियो यो चाहिँ अब अहिले चाहिँ के छ यसलाई निरन्तरता र अझै यसलाई चाहिँ प्रवर्धन गर्न खोजियो दुई हजार पचहत्तर साल फागुन पन्ध्र गते नै एग्रिमेन्ट गरेर तत्कालीन मेयर साहब विद्यासुन्दर साकेको पालामा नै हामीले यो सहकार्यलाई अगाडि बढायौँ झन् साढे चार करोडको बजेट बराबर एक सय पैँसठी थान सिसी क्यामेरा पब्लिक स्पेसमा त्यतिखेर पनि जडान भएको र दुई हजार पचहत्तर साल फागुन पन्ध्र गतेबाट महानगरपालिकाले नेपाल प्रहरीसँग सहकार्य गरेर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सिसी क्यामेरा जडान गर्ने थालनी त्यसबेला गरेको अब पचहत्तर सालकै कार्यक्रमको निरन्तरता हो बिच अलिकति अब त्यो सम्झौताको कारण साढे चार करोड कार्यक्रम भएपछि बिचमा अलिकति रोकिया थियो फेरि त्यसलाई अलिक निरन्तरता दियो र हामीले अस्ति हामीले दुई हजार असी साल वैशाख सात गतिको सम्झौतामा पनि अघिल्लो सम्झौतालाई नै हामीले कोड गरेर त्यसैलाई अझै नवीकरण नवीकरणको रूपमा अगाडि बढाएको छौँ र यो पटकबाट चाहिँ अब मेयर साहबको पनि भिजन चाहिँ सिसी क्यामेरा राख्ने उहाँको चुनावी प्रोस्पेक्टसमा पनि थियो दस हजार चाहिँ सिसी क्यामेरा राख्ने भने अहिले पनि लगभग मोटामोटी आठ हजार थान चाहिँ सिसी क्यामेरा जरुरी छ महानगर क्षेत्रमा हालसम्म दुई हजार पनि जडान भएको छैन अझै छ हजार चाहिँ सिसी क्यामेरा जडान गर्नुपर्ने आवश्यकता छ यसको लागि चाहिँ हामीले सपोर्ट गऱ्यौँ भने समयमै यो कार्य सम्पन्न हु। हुने हो न नेपाल सरकारको मात्रै बजेट कुर्ने भने यो त दसौँ वर्ष लाग्यो फेरि यहाँनिर हो कि कोही व्यक्ति काठमाडौँ प्रवेश गरिएको छ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्नको लागि आइरहेको छ कुनै व्यवसाय गर्नको लागि आइरहेको छ भने उसले म काठमाडौँ महानगरपालिकामा यदि प्रवेश गरेँ भने म महानगरको निगरानीमा छु अर्थात् मलाई महानगरले सुरक्षित बनाइरहेको छ भन्ने एउटा भयो भने महानगरपालिकाले गरेका विकास निर्माण अथवा चाहिँ फोहोर मैला व्यवस्थापनका लागि पनि तपाईँले महानगरपालिकाले तोकेको नियम विपरीत जहाँ पायो त्यहीँ फोहोर फाँक्नु भएको छ भने तपाईँलाई सिसी क्यामेरालाई निगरानी गराउनु भएको छ तपाईँ जुन बेला पनि पक्राउ पर्नु सक्नुहुन्छ भनेर बुझ्नु पऱ्यो सु दुवै हिसाबले सबै खालको सेवाहरू जस्तो अब चाहिँ फोहोर मैला एउटा पाटो पार्किङको नि कुराहरू छन् गलत ठाउँमा पार्किङ गरौँ त्यहाँ गएर फाइन गरौँ भन्दा अब सिस्टमले नै फाइन गर्नु पऱ्यो कुन गाडी कहाँ बसेको छ अब त्यो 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 हिसाबले निगरानी गरेर अब चाहिँ हाम्रा सवारी साधन चलाउनेहरूलाई अथवा महानगरवासीलाई चाहिँ उहाँहरूको बिल चाहिँ मोबाइलमै जाने अथवा अनलाइनबाट पेमेन्ट पनि गर्न सकिन्छ भन्दा नागरिकहरूको सुविधालाई बढोत्तरी गर्नलाई सुरक्षा शान्ति सुरक्षा त छँदैछ प्लस अरू विकासका र सर सेवा प्रभावमा पनि यो खालको व्यवस्थाहरू गर्न सक्यो भने धेरै प्रभावकारी हुन्छ संसारभरि यो अभ्यासहरू छ अब हामी पनि त्यसबाट पछाडि रहनु त खालि यो चाहिँ सुरुवाती क्रममा थियो र यसलाई चाहिँ अलिकति समय लाग्ने थियो भने अलिक समयमै यो काम सम्पन्न गरौँ र चाहिँ नेपाल प्रदेशको सहकारी यो कार्यालय चाहिँ प्रवर्धन गर्दै जाने गर र महानगरपालिकामा महानगरवासीलाई सुरक्षाको महसुस दिने र अपराधी काम गर्न कोही महानगरपालिका छिर्दैछन् भने सुरुदेखि नै त्यो पनि यही खालको सिस्टमबाट नै उहाँहरू बाहिरिनुहुन्छ किनभने यहाँ त सबै सर्भिलेन्स सिस्टम छ त्यसो भएको हुनाले राम्रा मान्छेहरूलाई स्वागत खराब प्रवृत्तिको मान्छेहरूलाई यहाँ चाहिँ आमन्त्रण नगरी बुझ्नु पऱ्यो कि कोही त्यो खालको सोच छ भने तपाईँलाई महानगरले निगरानी गरेको छ पहिलो प्राथमिकता काठमाडौँको चाहिँ सरसफाइ अभियानमा यहाँले हातेमाला गर्नुपर्ने छ फोहोर जहाँपाती नफार्नु होला यो हामीले अर्को आग्रह पनि गरौँ होइन एकदम यो एक यो पनि एकदम नागरिकलाई हामीले भन्नै पर्छ किनभने सबै मिलेर यो महानगर बनाउने हो देश बनाउने हो देश निर्माणमा खालि राज्यको मात्रै प्रयत्नले हुँदैन राज्यले लिड गर्छ नागरिकहरूले त्यसमा सपोर्ट गर्ने योजना बनाउनेदेखि लिएर कारण गर्नेसम्म मूल्याङ्कनमा पनि नारीको भूमिका mm हुनुपर्छ -hmm. तब नै प्रजातन्त्रको चाहिँ त्यसको अभ्यासको कुराहरू हुन्छ त्यसो भएको हुनाले यसलाई चाहिँ अब हामीले महानगरपालिकामा चाहिँ यो अलिकति एउटा मोडलको रूपमा पनि हामी अगाडि बढाउँदैछौँ यहाँ गरेका कामहरूले बाहिरी अरू नगरपालिका पनि एउटा रेप्लिकेट होस् भइराखेका पनि छ हामीले अनलाइन सेवाहरूलाई पनि अगाडि बढाइराखेका छौँ किनभने डिजिटल गभर्नेन्सलाई अहिले नै तपाईँले हेर्नुभयो भने पनि भर्खरै बजेट हाम्रो चाहिँ अब पुस्तिका छपाईको क्रममा छ झन् असी करोड बजेट चाहिँ यो आइसिटी सेक्टरमै महानगरपालिकाले लगानी गर्दैछ एक एघारती वर्षम त्योभन्दा त ठुलो पैसा बन झनै सानोतिर नगरपालिकाकै एउटा वार्षिक बजेट हो यो किन गरिरहेको छ नागरिकहरूले अब कार्यालयमा वडामा आएर सेवा लिने घरैदेखि सेवा लिनुपर्छ त्यसको लागि त त्यही भएर यत्रो दसवटा गौरवको आयोजना मध्ये दुईवटा नै यो चाहिँ सूचना प्रविधि विभाग अन्तर्गत किन पर्यो भन्दा डिजिटल सिस्टम त अहिले सबै डिपार्टमेन्टले चाहिएको छ चा। एजुकेसन जानुहोस् हेल्थमा जानुहोस् अथवा पिडब्लुडीमा जानुहोस् अथवा संस्कृति सम्पदा कहीँ त्यस्तो होला कि जहाँ चाहिँ सूचना प्रविधिको चाहिँ प्रयोग नभएको होस् त्यस भएको हुनाले यो डिपार्टमेन्टले अरू डिपार्टमेन्टमा भएको गर्ने सबै खालका सेवा प्रभावलाई डिजिटाइज गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेका छ र यही सन्दर्भमा यहाँलाई जानकारी गरौँ अब हाम्रा सर्भरहरूको कारणले गर्दा नेपाल सरकारसँग भएका सर्भरहरू समयमा सञ्चालन नहुने रोकिने क्लाउड जी क्लाउड जी गे दिनमा आएका समस्याहरूलाई सम्बोधन गर्न आफ्नै डाटा सेन्टरहरू निर्माण गर्दा हामीले अहिले बजेट पर्याप्त व्यवस्था गरेका छौँ जसले गर्दा सेक्युरिटीको हिसाबले गभर्मेन्टको चाहिँ सर्भरमा राखे पनि सञ्चालन अपरेसन चाहिँ हाम्रो आफ्नै सर्भरबाट सञ्चालन हुन्छ जसले गर्दा हाम्रो इ गभर्नेन्स सिस्टम डिजिटल गभर्नेन्सको सिस्टमलाई चाहिँ हामीले प्रवर्धन गर्न त्यसका पूर्वाधार पनि हामी निर्माण गर्दैछौँ आफ्नै त्यसको डाटा कहाँ छ के छ भन्ने अन्य परेन महानगरपालिकाले आफ्नै सर्भर मार्फत डाटा सुरक्षित गरे एकदम आफ्नो डाटासहरू छ आफ्नो सर्भर हुन्छ सर्भर आफ्नो भइसकेपछि हाम्रो अनलाइन सेवाहरू सञ्चालन गर्नलाई चौबिसै घन्टा नागरिकहरूले देशमा मात्रै विदेशमा बसेर पनि चाहिँ यहाँको महानगरपालिका सेवा प्राप्त गर्न सक्ने जुन अनलाइनबाट सेवा प्राप्त गर्न सक्ने भन्ने जुन घोषणा गरेको हामी हुन्छौँ जस्तै नक्सा पास लगायत अहिले कर सङ्कलन सिफारिसहरू हामीले अनलाइन मार्फत लगिसकेका छौँ भन्दा अरू सेवालाई पनि बढीभन्दा बढी हामीले चाहिँ यसो डिजिटल सिस्टमलाई लाँदा इन्फ्रास्ट्रक्चर चाहियो इन्टरनेट चाहियो इन्टरनेट चाहियो हाम्रो चाहिँ हार्डवेयरहरू चाहियो सफ्टवेयरहरू चाहियो नेटवर्किङहरू चाहियो हाम्रो डाटा बेसहरू पऱ्यो त्यसको लागि हामीले यो चाहिँ डिजिटल सर्भेका कामहरूलाई पनि हामीले अगाडि बढाएका छौँ यी सबै चिजहरू गरेर अनलाइन सेवा मार्फत सुशासनलाई प्रवर्धन गर्ने र यो बाहनर देख्छ भने प्रोग्रामलाई चाहिँ सुरक्षाको प्रवर्धन मिलाउनको लागि र हाम्रा सेवा प्रवाहलाई अझ थप डिजिटल बनाउनलाई यी कामहरूलाई हामीले अगाडि बढ्छ अब महानगरवासीहरूलाई सुरक्षित बनाउनको लागि महानगरवासीहरूले गर्ने हरेक एक्टिभिटिजहरूलाई उहाँहरूले महानगरपालिकासँग सहकार्य गरिरहँदा सूचना प्रविधि मैत्री बनाउने होइन घरमै बसेर महानगरपालिकाले दिने सेवाहरू आनन्दले लिन सक्ने अवस्था यहाँले बनाउँदै हुनुहुन्छ एकदम सूचना प्रविधिसँग कहिलेकाहीँ झन्झटले प्रक्रियाहरू पनि हुन्छन् होइन सुरक्षाको दृष्टिकोणले पनि चुनौती होला नि है के छ यो चाहिँ अब एकदमै महत्त्वपूर्ण कुरा हो किनभने जसरी अघि मैले भने सर्भर सञ्चालन नहुँदा अध्यागमनकै सेवाहरू अवरुद्ध भएको बिरस्पिटको टिकटिङ बन्द भएको लगायत हाम्रै सेवाहरू पनि नेपाल सरकारकै सर्भर डाउन भएको त्यो हाम्रै पनि कतिपय सेवाहरू अब कतिपय हामीले राजस्व सङ्कलनका कुराहरू चाहिँ हाम्रै सर्भरमा छ भने अरू सेवाहरू चाहिँ हाम्रो पनि नेपाल सरकारकै सर्भरमा हामी डिपेन्ड हुन्छौँ त्यसो भएको हुनाले त्यो चाहिँ छ त्यो अब एकातिर यसको आवश्यकता र महत्त्व पनि छ अर्को चुनौती के छ भन्दा अहिले त विश्वभरि नै यो चाहिँ ह्याक गर्ने होइन सर्भरहरूमा हाम्रा सिस्टमहरूमा चाहिँ त्यो भाइरसहरू पठाएर त्यहाँ त्यो खालको यो साइबर थ्रे थ्रेड अथवा साइबर साइबर सेक्युरिटीको पनि अलिक प्रश्न छ त्यसमा पनि हामीले सचेत हुन त्यो भएर आफ्नो डाटा सेन्टर बनाइयो र त्यहाँ त्यही ते खालको प्रविधिहरू हामीले प्रयोग गर्न सक्यौँ अथवा त्यो खालका सफ्टवेयरहरू जुन छ विभिन्न खालका फायरवालहरू लगायतका टेक्निकल कुराहरू हुन्छन् जहाँ चाहिँ हरेक थ्रेटहरूलाई रोक्न सकिन्छ त्यसमा पनि अब अहिले महानगरपालिका एकदम सचेत छ र आफ्नो इन्फ्रास्ट्रक्चर बनाइराख्दा त्यस्ता थ्रेटहरू आउनु नआउने गरेर त्यसलाई रोक्ने खालका राम्रा खालका चाहिँ सिस्टमहरू चाहिँ अथवा त्यही खालका हार्डवेयरहरू राख्ने र भोलिका दिन त्यसलाई मोनिटरिङ गर्ने अब्जर्भ गरिरहने खालको हाम्रो दक्ष जनशक्ति पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ खालि सिस्टम राख्यो इक्विपमेन्ट राख्यो त्यो मात्रै होइन त्यसलाई हेरिरहने मोनिटरिङ गरिराख्ने खालका दक्ष जनशक्ति सहितको हाम्रो टिम हुन्छ जसले गर्दाखेरि चाहिँ सकेसम्म यस्ता खालका बाहिरबाट आउने चुनौतीहरू थ्रेटहरूलाई चाहिँ हामीले सामना गरेर हामी त्यो खालको प्रबन्ध भेट्छौँ ओडाबाट सेवा लिनको लागि ओडै ओढैपिक्ष जनशक्ति पनि राख्नु भएको छैन त्यो छ अहिले तपाईँले जोड्नु खोज्नु अनलाइन सेवाबाट मार्फत हामीले चाहिँ यो सिफारिसहरू पटक गरिराखेका छौँ त्यसमा चाहिँ अब त्यो अलिकति टेक्निकल काम भएको हुनाले अघिल्लो वर्ष हामीले पुसपाघबाट यो काम सुरु गरेका हौँ अघिल्लो महानगर दिवसकै दिन घोषणा गरेर गरे। मेरो साह मार्फत नै हामीले यो इ सिफारिस अर्थात् अनलाइन मार्फत सिफारिस लिन सक्ने व्यवस्था गरेका हौँ र त्यसको लागि चाहिँ अब सुरुमा अलिकति अब डिजिटल सिग्नेचर सहितको प्रयोग हुन्छ त्यसमा हार्ड कपीहरू निस्किँदैन सफ्ट कपी नै सेवाग्राहीको मोबाइलमा ल्यापटपमा जान्छ त्यसो भएको हुनाले केही जनशक्ति चाहिन्छ भनेर हामीले चाहिँ बत्तिसैवटै बत्तिसजना हामीले बत्तिसवटै परामर्शदाती संस्थाहरू नियुक्ति गरेर ती, ती कामहरूलाई अगाडि बढाउँ उहाँहरूबाट अलमोस्ट वडाका सचिवहरू अध्यक्षहरू ट्रेनिङ पनि भइसकेको अवस्थाहरू छ र अब अहिले हामीले त्यो सेवालाई चाहिँ निरन्तरता दिएको छैनौँ सेवा प्रवाह चाहिँ हाम्रो निरन्तरता छ तर अब त्यो बाहिरबाट आउटसोर्सिङ गर्ने कुरा त सठिन समय हो अब तैपनि अब वडामा आवश्यकता पर्दाखेरि थप ब्याकअपको लागि आइटी डिपार्टमेन्टले हामीले तैनाथी भनौँ न एक खालको त्यो खालको जनशक्ति हाम्रो चाहिँ स्ट्यान्ड बाई छ र आवश्यक पर्दा त्यो गर्न छैन कुनै वडामा जरुरी हुँदाखेरि पनि ओडाको स्तरको एकदम राम्रो बजेट व्यवस्था छ मैले वडा आज ज्यूहरूलाई पनि यो अनुरोध गरेको छु यदि तपाईँहरूलाई त्यस्तो चाहिन्छ भने चा, आउटसोर्सिङबाट ओडाइबाहरूले दुई पाँच लाखको सेवा चाहिँ एउटा संस्थाबाट लिने त्यसले वर्षभरि नै त्यो काममा सपोर्ट गर्छ यो कामहरू पनि गर्न सकिन्छ त्यो भएर काम गर्ने कुराहरू ठुलो हो स्रोत साधनको हामीसँग कमी छैन खालि हाम्रो सोच र सही व्यवस्थापन भयो भने साँच्चीकै महानगरपालिका राजधानी महानगर यो चाहिँ एउटा नमुना सहरको रूपमा सेवा प्रभावको हिसाबले र सुशासन हिसाबले गर्न सकिन्छ स्रोत साधन पर्याप्त छ व्यवस्थापनको कामहरूमा हाम्रा केही कमी कमजोरी विद जुन प्रभावमा हुनुपर्ने त्यो कामहरू हुन सकेन मलाई लाग्छ यो अब आइटी फ्रेन्डली गभर्नेन्स सिस्टम हामी गइसक्यो भनेर जनशक्तिलाई अलिकति मोटिभेट भइसक्दा र अब प्रविधि मैत्री त जनशक्ति व्यवस्थापनको चुनौती छ फेरि किनभने पुराना साथीहरूलाई आइटी फ्रेन्डली हुनुहुन्न उहाँहरूलाई सिकाउनु पर्ने छ र अब नयाँ साथीहरूलाई ती कुराहरू त अलरेडी अभ्यस्त छ किनभने अबको नयाँ पदपूर्तिमा त सर्टेन कोर्स नै आइटी रिलेटेड कोर्स राखिएको छ जो आइटी सब फ्रेन्डली नभएको अङ्ग्रेजी भाषा छ अथवा भाषामा फ्रेन्डली नभएको मान्छेहरूले अब प्रतिस्पर्धामा आउनु पनि नसक्ने भएको अवस्था छ त्यो भएर जनशेती व्यवस्थापन पनि हामीले सँगसँगै कसरी अब एकातिर आइटी सपोर्टका टेक्निकल मेन पावर अर्को वडा वडामा अथवा विभागहरूमा त्यो सर्भिस डेलिभरी गर्ने दक्षित जनशक्ति अर्थ सबैलाई त्यो खालको ट्रेनिङको व्यवस्थापनलाई पनि हामीले कामहरू अगाडि बढाइरहेका छौँ अब ले ले महानगर देख्छ अभियानले नागरिकलाई सुरक्षित पार्ने सँगसँगै नागरिकले घरमै बसेर सेवा प्राप्त गर्न सक्नुहुन्छ भन्ने हिसाबले काठमाडौँ महानगरपालिकाको सूचना प्रविधि विभाग मार्फत यी यति धेरै काम भएका छन् हुँदै पनि छन् होइन कतिपय चाहिँ नागरिकसँग टक्कै जोडिने खालका पनि छन् अब हामीले नागरिकहरूलाई घरमै बसेर सेवा लिइरहनुहोस् तपाईँ यहाँसम्म धाउनु पर्दैन स्रोत साधनदेखि समयको समेत बचत हुन्छ भनेर भनिरहँदा होइन महानगरले एउटा नयाँ अभियान गरिएको छ नागरिकलाई सहज रूपमा सेवा दिने प्रयत्न गरिएको छ यहाँको भनाइबाट पुष्टि भइसकेको छ यद्यपि महानगरवासीहरू त्यो प्रविधि मैत्री हुनको लागि होइन घरमै बसेर सेवा लिनको लागि चाहिँ कतिको आतुर देखिनुहुन्छ कतिपय त त्यो कार्यालयमा गएर तोक नलाएसम्म मेरो काम सम्पन्न भयो भन्ने खालको मानसिकता नभएका पनि हुनुहुन्छ होला नि कस्तो फ्रेन्डली हुनुहुन्छ कि हुनुहुन्न अब चुनौती त्यहाँनिर नै होला यहाँहरू एकातिर प्रविधि मैत्री बनाउँदै जाने नागरिकलाई सहसेवा दिन्छु भन्ने तर नागरिकले त्यो अर्न गर्न सक्छ कि सक्दैन भन्ने कुरा नि आउला नि त एकदम यो सही नै जिज्ञासा राख्नु वास्तवमा हामीले टेक्निकल व्यवस्थाहरू मिलायौँ हार्डवेयर सफ्टवेयरहरू बनायौँ अथवा प्राविधिक हिसाबले हामीले चाहिँ सबै व्यवस्था गऱ्यौँ ठिकठाक गऱ्यौँ होइन सिस्टमहरू पनि से सेटअप गऱ्यौँ जनशक्तिलाई पनि हामीले ट्रेनिङ दियौँ हाम्रो पाटोबाट गर्ने काम पुरा भयो तर यतिले मात्र पुरा हुन्छ त जबसम्म नागरिकहरू अनलाइन सेवामा दरखास्तै हाल्दैनन् र हार्ड कपी नै बोकेर ओडामा आउँछन् अथवा विभागमा आउँछन् भने त फेरि हामीले के पनि व्यवस्था गरेका छौँ गत सालको अभ्यासलाई निरन्तरता दिएका छौँ अनलाइनमा गयौँ अब अनिवार्य तपाईँहरू अनलाइनमा आउनुपर्छ पनि भनेको छैन किनभने वडामा उहाँहरूले चाहिँ अफलाइनमा आउनुहुन्छ डकुमेन्ट बोकेर आउनुहुन्छ भने त्यहाँबाट पनि सेवा प्रवाह गरेको द्वैत नै गरिरहेको छ किनभने एउटै मात्र गर्दा कतिपय आइटी फ्रेन्डली हुनु हामीले आम नागरिकले त आइटी सम्बन्धी त सिकाउन सम्भव पनि छैन गरिएको पनि छैन भिडियो मार्फत अब कतिपय प्रोसेसहरू त हामीले सार्वजनिक गर्न सकौँला गरिराखे पनि छ प्रचार प्रसार पनि गरिरहेको तर त्यस भएको नै अहिले दुइटै मोडललाई हामीले अगाडि बढाएको छौँ त्यसो गरिरहँदा चाहिँ के भयो भन्दा मान्छे जस्तो साना सानाओाहरू चार हेक्टर आठ हेक्टर बाह्र हेक्टरका ओडा पनि छन् चार सय एकसाठी हेक्टरका ओडा पनि छन् भन्दा ठुला ओडामा ठुलो जन चाहिँ नागरिकहरूको बसोबास हुने ठाउँमा जहाँ मान्छे बाहिरीबाट बाहिरबाट बार विभिन्न ठाउँबाट देशबाट आएर जिल्लाबाट आएर बसेकाहरूबाट चाहिँ यो सेवामा अलिकति इन्ट्रेस्ट राखेको देखियो अनि युवा पुस्तामा बढी यसको चाहिँ चासो छ अब कतिपय चाहिँ सन्दर्भमा फिडब्याक के पनि आयो भने युवाहरूको नाममा प्रोपर्टी नै छैन किन हामीसँग धेरै रिले रिलेटे <coughs> चाहिए। प्रोपर्टी रिलेटेड सर्भिसेस हुन्छ कि घरजा कर तिर्ने व्यवसाय कर तिर्ने बहाल कर तिर्ने होइन लगायतका कतिपय कुराहरू त प्रोपर्टीसँग रिलेटेड छन् पेसासँग रिलेटेड छन् त्यो पो प्रोपर्टी र पेसा भए मान्छे छ आइटी फ्रेन्डली हुनुहुन्न एकातिर ओडा सहज पनि छ नजिकै पनि छ कतिपय हाम्रा ओडामा भइसकेका टेक्निसियनहरू पनि ओडामै आइसक्दैन अब तपाईँ यहाँ त आउनुभयो तर हामी नै यहाँ फारम भरिदिन्छौँ अनलाइन अनलाइनबाटै सेवा लिन्छौँ भन्दा अब यहाँ आइहालेँ बाबु म हार्ड कपी नै लिएर लिएर जान्छु भन्दा त तपाईँले भन्नुभएको कहिले कहिले हामीले यो इ गभर्नेन्स सिस्टमको कुरा गर्दा जनपक्ष अथवा नागरिकको क्षेत्रबाट पनि हामीले चाहिँ महसुस गर्नुपर्ने हुन्छ र त्यो भएर एकैचोटि पूर्ण रूपमा नागरिक नागरिक कति उत्साहित छ छ चाहिरहेको अब तपाईँले भन्नुभएको छ अब नागरिक एप्समा जस्तो यो चाहिँ अहिले आइरहेको नेसनल आइडीमा जस्तो त्यहाँ त उपाय नै छैन अनलाइन हाल्नै पर्छ त्यसरी हामीले अनिवार्य पनि गर्न सकिएन किन भन्दा अत्यावश्यक सेवाहरू पनि पर्छन् स्थानीय सेवा निकाय हाम्रो सरकार प्रवाह गर्ने त्यसो भएको हुनाले आम नागरिकहरूलाई पनि यसमा चाहिँ सचेतना जुन जुन स्पिडमा यो अनलाइन सेवा अनलाइन सिफारिसहरू जान्छ भने हाम्रो पनि प्लानिङ थियो त्यो भएन किन फेरि प्रश्न किन गर्ने भने नेपाल सरकारले राष्ट्रिय परिचय पत्रको जुन एउटा अभ्यास सुरु गर्यो बाध्यकारी अवस्था बनायो होइन कतिपय टेक्निकल नेपाल सरकारकै टेक्निकल प्रब्लमका कारण राष्ट्रिय परिचय पत्र फर्मर्नु भएको छ फुर्किँच्नु भएको छ र नम्बरका लागि भनेर धेरै नागरिकहरूले कतै अनावश्यक पो हो कि यो जनतालाई दुःख दिने काम हो कि भन्ने एउटा धेरैको गुनासो छ कतै महानगरपालिकाले आम नागरिकले यति सेवा दिइरहेको छ यो सेवा दिँदा दिने पनि नागरिकको मनमा चाहिँ कतै हामीलाई दुःख दिने प्रपञ्च पो हो कि भन्ने आउँछ कि भन्ने हिसाबले मैले यहाँ सोधेँ अनि टेक्निकली त कतिपयलाई त्यो पनि फिलिङ हुन्छ किनभने अब सर र डकुमेन्ट लिएर गएर घर गार नजिकै अब मैले अघि नै भने कतिपय ओडा त घरै घरैसम्म जोडिया ओडा छ कहाँ अनलाइन भएर फेरि साइबरतिर जानु पऱ्यो भने त ओडामै जान नजिक भयो त्यसो भएको हुनाले टेक्निकल पाटो भए हुनाले चाहिँ अलिकति त्यो एउटा टेक्निकल फ्रेन्ड अहिले पनि भन्यो भने एउटा कुन समूह युवा समूहलाई लक्षित खालका प्रोग्रामहरू एकदमै त्यो सस्टेनेबल हुन्छ तर प्रौडहरू अलिक ज्येष्ठ नागरिकहरूले नै लिने खाने सेवाहरूमा चाहिँ यो आइटीलाई अलिक आइटी फ्रेन्डली बनाउन चाहिँ कठिनाइ चाहिँ देखिएको छ तर असम्भव चाहिँ छैन हामीले यो कामहरू गर्दै जाँदा मलाई लाग्छ दुई चार पाँच वर्षपछि सबै चाहिँ नागरिकहरूमा जसरी फेसबुकहरू सामाजिक सञ्जाल चलाए जस्तै इजी हुन्छ मोबाइल एप्सहरू अबको करिक पाँच वर्ष पछाडि हेर्ने भने सबै नागरिक सबै उमेर समूहका नागरिकले महानगरपालिकाको सेवा घरमै बसेर गर्न सक्नुहुन्छ भने सङ्केत देखियो त्यो चाहिँ त्यो फाइभ इयर्स किन राख त्यो पनि अब नाइन्टी पर्सेन्ट भनौँ हन्ड्रेड त हुँदैन किन मान्छेले दुनियाँमा संसारभरि नै अब म दक्षिण कोरियामा पनि गएर हेरेर आएँ त्यहाँ पनि अनलाइन सेवाबाट अनलाइनबाट सबै सेवाहरू प्रभावित छ सरकारी सेवा अलमोस्ट सेवाहरू तर कतिपय नागरिक होइन म चाहिँ वडामै आएर सेवा लिन्छु भन्नेलाई पनि उहाँहरूले पचासवटा वडामा वडामा हेल्प डेस्क राखेर त्यहीँ भरिदिने डकुमेन्टेसन काम पनि गरिदिएको थियो बर हन्ड्रेडै पर्सेन्ट भन्ने चाहिँ हुँदैन जस्तै वान टाइम सेवा जस्तो चाहिँ नेसनल आइडीलाई मिल्यो तर महा नर्सन लिने सेवा त पछि लिनुपर्ने हप्तै पछि लिनुपर्ने फर लिन जस्तो फरे महिलाको पछि महिनापछि तिर्नुपर्ने होला ट्याक्स वर्षैपछि तिर्नुपर्ने होला त्यस्तो खालको भएको हुनाले हाम्रोमा चाहिँ शत प्रतिशत हुँदैन जस्तो अहिले तपाईँले एउटा जानकारी गरौँ नक्सा पास चाहिँ हामीले हन्ड्रेड पर्सेन्ट गऱ्यौँ अब हार्ड कपी हामी लिँदैनौँ किनभने त्यो भने घर बनाउने काम त लाइफमा एक दुईचोटि हो <laughs> त्यो कामहरू डिजिटली गर्दाखेरि गर्नु पर्ने किन त्यो फेरि टेक्निकल त्यो डिजाइन ड्रइङको कुराहरू भावना इन्जिनियरहरू त्यसमा अभ्यस्त पनि हुन्छन् उहाँहरूको आफ्नो जो इन्जिनियर डिजाइनर छ उहाँहरूले नै त्यसलाई चाहिँ उहाँहरूको अनपिआफ अफ क्लाइन्टमा काम गरिराखेका हुन्छ भन्दा त्यसलाई चाहिँ हामीले चाहिँ हन्ड्रेड पर्सेन्ट गऱ्यौँ किनभने ट्याक्सलाई पनि हामीले अनलाइनमा हन्ड्रेड पर्सेन्ट गर्न सकिन्छ तर म पै क्यासै तिर्छु भन्ने विकल्प पनि हामीले अहिले चाहिँ रोक्नु हुँदैन त्यो भएको हुनाले नि कता कता फेरि कतिपय सुझाव पनि आएको छ केही सेवाहरू चाहिँ हामीले अनिवार्य गरौँ न अनलाइन अनि पो मान्छे बाध्य भएर आउँछ जबसम्म त अफलाइन पनि तपाईँ सुविधा दिइरहनुहुन्छ भने मान्छे यसमा आउँदैनन् भन्यो भने चाहिँ नारी अहिले यहाँले भन्नुभएको थियो नारीको अधिकारको कुरा पनि हो तपाईँ त्यसमा जानै पर्छ भन्ने खालको कुरालाई अघि भने जस्तो हामीलाई दुःख दिनुभयो यो आयो कि घरै छेउमा जोडिएको ओडा छ अनि साइबर धाउँदा चाहिँ दस मिनट हिँड्न पऱ्यो भनेदेखि त मान्छेलाई दुःख भन्दा यो दुइटै चिजलाई हामीले अगाडि बढाउनुपर्छ हाम्रो धेरै के छ भने जस कतिभन्दा कति नागरिकहरूलाई सुसूचित गराउने र हाम्रा सिस्टमहरू पनि अलि अझै सेवाग्राही मैत्री बनाउने कि किनभने सुरु सुरुमा लन्च गरेको हुनाले सिस्टमहरू पनि केही चाहिँ ढिला सुस्ती प्रक्रियागत केही समस्याहरू पनि हुनसक्छन् जब यो चाहिँ सञ्चालनमा आइरहेको छ तब यो पनि तपाईँको सिस्टम पनि एकदम इजी हुँदै जान्छ त्यहाँ आएका फिडब्याकहरूमा हामी करेक्सन गर्दै त्यसलाई पनि अपग्रेड गर्दै जान्छौँ र सकेसम्म यसलाई इजी बनाउने इजी एक्सेस बनाउने र अनि हाम्रा पूर्वाधारले अघि मैले भनेको त हाम्रा डाटा सेन्टरहरू सर्भरहरू पनि हाम्रो पर्याप्त इन्फ्रास्ट्रक्चर बनेपछि अनि हामी फुल फेजमा ल यो यो सेवा चाहिँ अनिवार्य पाँचवटा सेवा अहिले अनिवार्य गर्न सकिन्छ अनलाइनमा पछि दसवटा पन्ध्रवटा गर्दै अहिले हामीले तिस बत्तिसवटा सेवालाई अनलाइन सिस्टम राखेका छौँ तर दुइटै सेवाबाट जानुपर्छ अनि अर्को यहाँलाई जानकारी गरौँ कतिपय सेवा चाहिँ सम्पत्तिसँग सम्बन्धित विषयहरू स्वामित्वसँग सम्बन्धी र अब यो चाहिँ सम्बन्धका कुराहरू चाहिँ प्रिजेन्स नै हुनु पऱ्यो अब सबभन्दा विषय चाहिँ हामी अनलाइनबाट गर्छौँ भने त कति आउँछन् उसलाई दरखा त त्यसलाई भेरिफाई गरेर गर्न सकिँदैन सम्पत्ति हस्तान्तरण हक हस्तान्तरण गर्ने कुराहरू केही केही चिजहरू चाहिँ भोलि हामीले फुल फेजमा अनलाइनमा सेवामा जाँदा पनि केही केही -के कुराहरू चाहिँ हामीले अफलाइनमै कार्यालयमै प्रिजेन्समै गर्नुपर्ने हुन्छ तर म्याक्सिमम् हामी अस्सी नब्बे पर्सेन्ट हाम्रा सेवाहरू चाहिँ अनलाइन मार्फत नै सञ्चालन गर्न सकिने स्थिति देखेको छ <laughs> महानगरको सूचना प्रविधि विभाग त भएका धेरै कामहरू धेरै प्रविधि सेवाका कुराहरू भइसके फेरि मैले काठमाडौँले देख्छ महानगरले देख्छमै फेरि जोड्न चाहेँ महानगरले देख्छ महानगर देख के हो अभियान के हो कार्यक्रम के हो यहाँले प्रष्ट पारिसक्नु भएको छ यद्यपि आजको दिनमा आइपुग्दा महानगरपालिका क्षेत्रभित्र सिसी क्यामेरा जोडान भए पश्चात महानगरले देख्छ भन्ने अभियान गरिरहँदा त्यस्ता अनुसन्धान गरेर चाहिँ पक्राउ पर्न सक्ने अथवा त्यो थारको कुनै उदाहरणै काम भएका छन् यो कारणले महानगरले देख्छ अभियान सुरुवात भएपछि यस्ता चाहिँ अपराध चाहिँ नियन्त्रण भए यति चाहिँ हामीले गर्न सक्यौँ भन्ने खालको त्यस्तो उदाहरण यहाँहरूसँग आइपुगेको छ अथवा नेपाल प्रहरीसँग चाहिँ प्रशस्त छ भनेको भनिसक्नु भएको छ होइन उपत्यका प्रहरी कार्यालयले त्यही सिसी क्यामेरा राखेको कारण धेरै चोरीका घटनाहरू हामीले पक्राउ गर्न सक्यौँ अपराधका घटना नियन्त्रण गर्न सक्यौँ भन्ने उहाँहरूले जवाफ दिनुभएको छ महानगरपालिकामा त्यस्तो खालको चाहिँ आशा छैन उपलब्धि होइन यो त अब उपयोगी भएन र यसलाई राखेको हो र अघि मैले भने यो हाम्रो कार्यक्रम चाहिँ केन्द्रीय स्तरमा पनि सञ्चालित छ वडा स्तरमा पनि सञ्चालित छ गत वर्ष मात्रै हाम्रो केन्द्रीय स्तरमा दस करोड बजेट थियो छ करोड त हामीले अब नेपाल प्रवेश सहकारीहरू चार करोड हाम्रो आन्तरिक चाहिँ कार्यालयहरूमा व्यवस्थापनमा चाहिँ केही खर्च गऱ्यौँ भने ओडाले पनि बत्तिसैवटा मध्ये करिब छब्बिसवटा वडाले चाहिँ आफ्ना पूर्वाधार विकासका कार्यक्रम अन्तर्गत विभिन्न स्थानमा सिसी क्यामेरा जडान गर्ने योजना पनि राख्नुभएको र त्यो जडान पनि भएको छ र अहिले पनि मोडालिटी के छ भन्दा ठुला सडकहरूमा सार्वजनिक स्थलहरूमा चाहिँ सेन्ट्रल स् सेन्ट्रल लेभलबाट नेपाल प्रदेश सरकारले अथवा हाम्रो विभागबाट यो कामहरू गर्दै जाने भने वडा लेभलमा पनि चोक गल्ली सानो साना भित्रभित्र चाहिँ वडा स्तरबाट पनि किन ओडाको मागको आधारमा त्यसरी गर्दै जाने भने टु टुवेबाटै अगाडि बढिराखेको छ यो, आ, यो साल चाहिँ वडामा के कति बजेट छ बजेट किताब त निस्किँदैछ केन्द्रमा हामी बिस करोड रुपियाँ बजेट राखेका छौँ र रा अब त्यो वडामा छ वडा अध्यक्ष पनि हामीलाई फिडब्याक दिनुभएको छ अब प्रहरीहरूले पनि आएर कतिपय हामीले वडामा वडा अध्यक्षकै च्याम्बरमा किन गोपनीयताको कुरा छ नि त जहाँ पाए त्यसलाई चाहिँ दिनु दिनुभएन कि वडा कार्यालयले प्रहरीलाई दिनुभएको छ त्यसको एक्सेस त्यसको मोनिटरिङ गर्ने कि चाहिँ आफ्नै नियन्त्रणमा राख्नु भएको छ वडामा र कतिपय सामुदायिक प्रहरीहरूले आएर चाहिँ चाहिँ वडा शिशुको चेम्बरमा भएको सिसी फुटेजहरू हेरेर पनि कतिपय चाहिँ कारवाही गरिरहेको कतिपय छन् नागरिकहरूले पनि आएर वडा मेरो ठाउँमा फलानु चिज हरायो चाहिँ यसरी हेर्नु पऱ्यो भने तुरन्त तो हेरेर तत्काल पक्राउ परेको अवस्था पनि देखाएको छ यसको एकदम उपदायता देखिहाल्छ त्यसो भएर नै वडा स्तरमा जनस्तरमा टोल टोलमा पनि सिसी क्यामेरा चाहिँ अहिले एकदम फेसन जस्तो यसलाई व्यवस्थापन गर्न पनि मेन्टेनेन्सका चुनौतीहरू छन् एकचोटि राखेर मात्रै भएन छिमहरू चाहिँ ज जस्तो बिग्रिन्छन् त्यसलाई रिप्लेस गर्नुपऱ्यो ती भन्दा पनि राखौँ भन्ने चाहिँ अभियान व्यापक छ mm -hmm. परदेशका पनि कति बजेट आइरहेका छन् त्यसो गरेर हुँदैन हाम्रो मुख्य कुरो चाहिँ हामी प्रदेश सहकारीको विकल्प पनि के भन्दा उनीहरूसँग चाहिँ मेन पावर छ आफ्नै एउटा इन्भाइस आफ्नो कन्ट्रोल रुम राखेर सबै कुरो गरेर हुन त अहिले पनि हाम्रो बजेटमा कन्ट्रोल रुमको पनि हामीले परिकल्पना गरेका छौँ र त्यो हामी बनाउँछौँ हाम्रै नगर प्रहरी मार्फत ती कामहरू हेर्छ किनभने हाम्रा सूचना पनि गोप्य हुनुपऱ्यो नि त हाम्रा पनि लिकेज हुनु भएन लिकेज भयो भने त त्यहाँ फौजदारी अभियोग अन्तर्गतका मुद्दादार हुन्छ त्यसो भएको हुनाले यसलाई उपयोग गर्ने कुराहरूमा चाहिँ हामी अत्यन्तै उपयोगी भएरै यो चिजलाई चाहिँ हामी अगाडि बढाएका हौँ समय दिनुभयो काठमाडौँ देख्छ अभियान र महानगरपालिकाको सूचना प्रविधि विभागले नागरिकहरूलाई प्रविधि मैत्री बनाउन गरेका प्रयासको बारेमा जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद अब यो अहिले भर्खरै नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दा मानव देख्छ भन्ने कार्यक्रम लगायत सूचना प्रविधि विभागबाट अहिले भइरहेका र अब हुने कार्यक्रमको बारेमा पनि केही आम मानववासीलाई जुन चाहिँ जानकारी गर्ने मौका दिनुभयो यसलाई पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दर्शकभन्दा आजको कार्यक्रम हामीले काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई सुरक्षित बनाउनको लागि अथवा भनौँ महानगरपालिका प्रवेश जो गर्ने जोसुकै नागरिक पनि सुरक्षित महसुस बनाउनको लागि गरेको अभ्यास र अभियानका बारेमा जानकारी दिने प्रयास गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकेको छ भोलि पनि नयाँ विषय र प्रसंग लिएर आउने नै छौँ तपस्मका लागि सम्पूर्ण सहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार